Yo, Rohit on the mic, Nosa. Ain't no ball like beat. Live beats back. जिन्दगी चिल चिल नसाके तालमा दिनहरू कटिरहेछ नसाके मातमा कोही छैन साथी यहाँ कलम छ हातमा जिन्दगी स्वाहा आज नसाके मातमा जिन्दगी चिल चिल नसाके तालमा दिनहरू कटिरहेछ नसाके मातमा कोही छैन साथी यहाँ कलम छ हातमा जिन्दगी स्वाहा आज नसाके मातमा हुर्किँदै ठुलो भए मामाको घरमा आज अचम्म लागिरहेछ अरूको सहरमा सबजना मेरै भरमा म बन्ने बाँचिरहेको छु बलि के होला बनी डरै डरमा आफ्नो भाग्य आफै खोजिरहेको छु के कुराहरू यतिकै बसेर म सोचिरहेको छु जे भयो भयो आमा माफी त मागिरहेको छु जे भयो भयो आमा माफी त मागिरहेको छु थाहा थिएन मलाई पनि यस्तो दिनहरू आउला बनी सानै उमेरमा मैले यसरी गरी गरी दुःख खाउला बनी आफू हुर्क्या गाउँ छोडी अरूको ठाउँमा आउला बनी झरिरहेछ आँसु आमा मलाई पनि थाहा छ छोरो नसाने प्यारो भन्थ्यो आज भोलि त्यसको सजा बोकिरहेछ सपना ठुलो दायाँ बायाँ नसाले चलिरहेछ सपना ठुलो दायाँ बायाँ नसाले चलिरहेछ टार्दिन आमा कसो मन धेरै दुखिरहेछ जतिलाई आफ्नो ठान्यो उतिले छाडी गएछ मनको बेथा कसैले बुझेन सुनाउन खोज्दा सुनिदिने कोही थिएन एक्लो जीवन यहाँ मरिसक्यो आस ल छैन कसैको बास ल कसैको हुन्न बास कसैको हुन्न बास गाउँले केटा म घर छोडी आएको गरिबी जिन्दगी साह्रै दुःख खाएको आमा चाहिँ अपाङ्ग सानै उमेरमा बाउले छोडी गएको आमा चाहिँ अपाङ्ग सानै उमेरमा बाउले छोडी गएको सकिन खै किन सोचेको भइदिन चोटै चोटको भुमरीमा परिरहेको छु मै किन पीडा र जन्जेलले बाँधिएको कैदी म जिन्दगी स्वस्थ लाग्छ साला मरेर गइदिउँ न जिन्दगी स्वस्थ लाग्छ साला मरेर गइदिउँ न माफ गर आमा बाउ के गर्न सकिएन घर छोड्या धेरै भयो प्रगति गरिएन नसाके कारण आज अगाडि बढिएन नसाके कारण आज अगाडि बढिएन बालापन सोच्दा अचम्म लाग्को छ सबैले फेरि मलाई छोडेर गएको छ त्यही पनि लड्दै पढ्दै अगाडि बढिरहेको छु सङ्घर्ष गरिरहेको छु ऱ्यापको म रोगी बाछु सबलाई म छोडी आछु आज भोलि आमा तिम्रो लागि ऱ्याप पनि मैले कोरिरहेको छु तिम्रो कुरा नसुनी आमा नसामै म डुबिरहेको छु फेरि सानै उमेरमा फेरि घर छोडी आएको दायाँ बायाँ ठक्कर खाँदा बल्ल थाहा पाएको फेरि आफ्नैले चोट लाएको सबैले दोष लाएको म त आफ्नै बाटो हिँडिरहेको फेरि सबैलाई चिनिरहेको फेरि ल सबैलाई चिनिरहेको फेरि कतिले साथ दिएन कतिले हात दिएन नसामै डुबिरहेको थिएँ म आफै थाहा थिएन नसामै डुबिरहेको थिएँ म आफै थाहा थिएन ऱ्यापको बाटो सजिलो छैन साथी म पनि दौडिरहेको छु जिम्मेवारी सबै पछाडि चाडी घरमा आमा जहिले चिन्तामा छोरो यता जहिले चिलमा छ आमाले गरी गरी सोध्ने गर्थे बाबु जिम्मेवारी सबै तेरो हातमा छ मलाई नि थाहा छ आमा अवस्था कस्तो छ त्यो अवस्थाले मलाई धेरै नै सता छ नराम्रो साथी मैले नि रोजिरहे त्यो नसमय भुलिरहे थाहा छ आमा गल्ती त भइहाल्यो माफी त मागिरहे गल्ती त भइहाल्यो माफी त मागिरहे गलत साथी त्यो गलत नसा बनिरहेको छु मनको व्यथा आज भोलि बोकिरहेको छु कसैलाई केता त्यसको सजा ऱ्यापको बाटो कसरी चालिरहेको छु आफ्नै पारामा फेरि कसरी ढलिरहेको छु न त यो लाइन मैले देखेको छैन सुनेको छैन मलाई साथ दिने कोही छैन साथ मलाई चाहिँदैन साथ मलाई चाहिँदैन मतलबीहरूसँग नाता पो लागेछ नाताले फेरि मलाई बर्बादै पारेछ 2 दिनको जिन्दगीमा दुनियाँ चिनिन्छ अरूलाई साथ दिँदा आफै यहाँ गिरिन्छ अरूलाई साथ दिँदा आफै यहाँ गिरिन्छ जिन्दगी चिल चिल नसाके तालमा दिनहरू कटिरहेछ नसाके बातमा कोही छैन साथी यहाँ कलम छ हात